कञ्चनपुर आयो ब्रेकिंग न्यूज, निर्मला पंत को बलात्कार पछि हत्या करने मुख्य नायकी को हो त सब जानकारी। चट्यान लगे ओखलढुंगा में 20 वर्षीय शर्मिला को मृत्यु। भरतपुरकी मेयर भन्छिन् कार्यकाल धरी में सब सुकुमवासीलाई लाल पूर्जा बाँड्ने गरी काम हुँदैछ। सप्तरी में कार दुर्घटना हुँदा एकजना को जान गयो, तीन जना घाइते। डलर साट्ने बहाना में लुटपाट करने मुख्य अभियुक्त पक्राउ। महिला को चरित्र हत्या करने तीन जना महिला पक्राउ। पाकिस्तान में हिंदू डाक्टर को गोली हानेर हत्या। किन रोकियो कांग्रेस का चार मंत्री को शपथ, सब जानकारी। प्रधानमंत्री प्रचण्डले मीटर ब्याज पीड़ितलाई बोलाए बालुवाटारमा। आईपीएल क्रिकेट में गुजरात को विजय सुरुआत, चेन्नई 5 विकेटले पराजित। आज पनि देश का धेरै ठाउँमा पानी पर्ने संभावना, भोलिदेखि मौसम में बिस्तारै सुधार हुने। र भारत में फेरि कोरोना संक्रमित बढ्न थाले, सचेत रहन डब्ल्यूएचओ को आग्रह। आज को यो भिडियो में यह सब अपडेट ली हजुर म आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अंतिम सम्म फलो गर्नुहोला। केही सुझाव सलाह छ भने तल कमेंट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्ने छ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घण्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, महिलालाई चरित्र हत्या गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले तीन महिलालाई छुट्टा छुट्टै ठाउँबाट पक्राउ गरी अनुसन्धान थालेको छ। आफ्नो पूर्व प्रेमीसँग भएको गोप्य कुराकानी तथा फोटा आफ्नो हुने वाला श्रीमानको म्यासेन्जरमा पठाई चरित्र हत्या गरेको आरोपमा ब्युरोले जुम्ला घर भई हाल काठमाडौँको नेपालटार बस्ने 19 वर्षकी देवकी नेपालीलाई पक्राउ गरेको छ। पीडितको जाहेरी पछि ब्युरोले गरेको अनुसन्धानमा उक्त कार्यमा संलग्न रहेको पाइएपछि नेउपानेलाई पक्राउ गरिएको ब्युरोका प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिए। उनीमाथि विद्युतीय कारोबार एन 2063 अन्तर्गतको कसुरमा अदालतबाट आजै 4 दिनको म्याद थप गरी अनुसन्धान थालिएको उनले बताए। अर्को घटनामा अनलाइनबाट आफू र साथीहरूको फोटो एडिट गरी फेसबुकमा सार्वजनिक गरेको भन्ने पीडितहरूको आरोपमा काठमाडौँको कोटेश्वर बस्ने मुना तितारलाई पनि पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइएको परेले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सप्तरीमा कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अरू तिनजना घाइते भएका छन्। शुक्रबार हनुमान नगर कङ्कालिनी नगरपालिका वार्ड नम्बर 1 कङ्कालिनी मन्दिर र कोशी ब्यारेजको बिचमा टायर पंचर भएर अनियन्त्रित भई कार दुर्घटना भएको हो। दुर्घटनामा सुनसरी इनरुवा नगरपालिका 5 का 65 वर्षीय लीला बहादुर कार्कीको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका तिनजनाको नेभेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसभित्र मन्त्री छनौटको विषयले विवाद उत्पन्न भएको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा काङ्ग्रेसबाट 4 जना मन्त्री सरकारमा सहभागी भए। गठबन्धनमा भएको सहमतिमा काङ्ग्रेसले 8 मन्त्रालय पाए पनि अन्तिम समयमा पार्टी सभापति शेरबहादुर देवालले शपथका लागि 4 जनाको नाम मात्र प्रधानमन्त्रीलाई बुझाए। जसका पूर्णबहादुर खड्का उप प्रधान तथा रक्षा प्रकाश शरण महत, अर्थ रमेश रिजाल उद्योग र सीता गुरुङले सहरी विकास मन्त्रीको जिम्मेवारी पाएका छन्। काङ्ग्रेसको शेखर कोइराला गगन थापा समूहले 3 मन्त्री नपाएपछि नाम लिन नै अस्वीकार गरेको छ। गठबन्धनमा काङ्ग्रेसले 8 मन्त्रालय पाउँदा शेखर गगन समूहले 3 मन्त्रीको अडान राख्दै आएको थियो, तर देउवाले 3 मन्त्रालय दिन नसक्ने बताउँदै आएका थिए। यद्यपि शेखर गगन समूहले त्यसमा
सशक्त दाबी भने गरेको थिएनन्। पार्टी भित्रको सन्तुलन मिलाएर मन्त्री छनोट गरिएको अवस्थामा दुई मन्त्रीमै चित्त बुझाउने शेखर गगन समूह सोच थियो। नेता प्रकाशमान सिंह संसाङ कोइराला कृष्ण प्रसाद सिटौला पक्षको कुनै सांसदलाई मन्त्री बनाएको अवस्थामा तीन मन्त्रालयको दाबी प्राकृतिक नदेखिने उक्त पक्षको बुझाइ थियो। तर सभापति देवालले प्रकाशमान संसाङ र कृष्ण प्रसाद सिटौलाले विगतमा पाउने माग कटौती गरिदिए। त्यसपछि शेखर गगन समूहले दुईजना मन्त्रीका लागि नाम नपठाउने निर्णय दिन पुगेको एक पदाधिकारीको भनाइ छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ उपत्यका विभिन्न स्थानमा डलर साट्ने बहानामा लुटपाट गर्ने मुख्य व्यक्ति पक्राउ गरेको छ। विभिन्न व्यक्तिलाई फोन सम्पर्क गरी डलर साटिदिन्छु भनी प्रलम देखाई भक्तपुर दधिकोट 19 लाख, ललितपुर चागरथलीबाट 2 लाख, ललितपुर सानो गाउँबाट 4 लाख र भक्तपुर बालकोटबाट 5,50,000 गरी जम्मा 30,50,000 ठगी भएको उजुरी गरेपछि अनुसन्धान गर्ने क्रममा जिल्ला सिन्धुपाल्चोक 12-202 कर्थली घर भई भक्तपुरको बालकोट बस्ने 28 वर्षका भीमबहादुर तामाङ पक्राउ परेका हुन्। तामाङलाई अनुसन्धान तथा कारवाहीको लागि प्रहरी विरुद्ध 7-2 बाटो पठाइएको र घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजतलास भइरहेको प्रहरी उपरीक्षक सिमेन्द्र सिंह राठौरले जानकारी दिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज वृद्धिलाई छलफलका लागि बालुवाटरमा बोलाएको छ। मिटर ब्याजीको विरोधमा तराईबाट हिँडेर काठमाडौँ आएका उनीहरूलाई प्रधानमन्त्री प्रचण्डले समस्या समाधानबारे छलफलका लागि बोलाइएको बताइएको छ। काठमाडौँमा आन्दोलन गरिरहेका पीडितसँग सरकारले वार्ता समिति गठन गरेर वार्ता पनि गरिरहेको छ। पीडितले 10 बुँदे माग प्रस्तुत गरेका छन्। ती मागबारे बालुवाटारमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, भक्तपुरका विभिन्न ठाउँबाट गोठमा बाँधिएका खसी बोका चोरी गरेर बिक्री गर्ने गिरोह मध्येका 2 जनासहित मासु पसल सञ्चालक पक्राउ परेका छन्। खसी बोका चोरी गरी 2023-27 नम्बरको ट्याक्सीमा राखेर बिक्री गर्न लैजाँदै गरेका ट्याक्सी चालक रामेछाप दोरम्बा एक घर भई अहिले सूर्य विनायक बस्ने 24 वर्षीय सुमन तामाङ र रामेछाप दुर्बाम 7 घर भई मध्यपुर थिमी बस्ने 40 वर्षीय मिलन तामाङलाई पक्राउ गरेको प्रहरी परिषद भक्तपुरका प्रहरी उपरीक्षक परजित केसीले जानकारी दिनुभयो। प्रहरीले चोरी भएका खसी बोका खरिद गरी मासु बिक्री गर्दै आएका रामेछाप मन्थली नगरपालिका 5 सुनार पानी घर भई अहिले काठमाडौँको पेप्सिकोला बस्दै आएका रामेछाप उदयपुर मासु पसल सञ्चालक 43 वर्षीय दिलबहादुर कार्कीलाई पनि पक्राउ गरेको छ। अनुसन्धानका क्रममा उनीहरूले काभ्रे प्लाञ्चोक विभिन्न 8 ठाउँबाट र भक्तपुरको 17 ठाउँबाट 4 बोका र 36 खसी गरी 40 खसी बोका चोरी गरेर बिक्री गरेको खुल्न आएको प्रहरी निरीक्षक